यो अहिले त्यहाँ ठ्याक्कै तिमीहरूले अघि भर्खर एन्सर हेऱ्यौ, यो एन्सर अघिको एन्सर म्याच छैन नि, होइन? किन छैन? किनभने हामीले सिम्पल सिफ्टिङ गरिरहेको छैनौँ, हामीले सर्कुलरली सिफ्टिङ गरिरहेछौँ है। सर्कुलरली सिफ्टिङको मिनिङ चाहिँ के हो? जस्तै तिम्रो सिग्नल पिरियडिक हुनै पर्छ क्या, स्टार्टिङ पोइन्ट एन्डिङ पोइन्टहरू कनेक्टेड हुनै पर्छ, होइन? त्यही भएर हामीले सिग्नललाई चाहिँ, त्यही भएर माथिको तिमीहरूले डेरिभेसन हेर्दाखेरि पनि के देख्यौ त? हामीले सिग्नललाई पहिला पिरियडिकमा कन्भर्ट गर्यौँ सर्कुलरली सिफ्ट गर्नेलाई, होइन? अनि के अरे पिरियडिकमा कन्भर्ट गरिसकेपछि अनि बल्ल चाहिँ हामीले के गर्यौँ त? त्यसलाई चाहिँ सिफ्टिङ गर्यौँ। त्यही नै कन्सेप्ट चाहिँ यसमा चाहिँ युज भएको हो क्या। पहिला चाहिँ के अरे पिरियडिकमा कन्भर्ट गर्ने, पिरियडिकमै सिफ्टिङ गर्ने, अनि पिरियडिकमा सिफ्टिङ गरिसकेपछि चाहिँ ठ्याक्कै हाम्रो जुन जुन टाइम पिरियडको हामीलाई भ्यालु चाहिन्छ त्यो त्यो टाइम पिरियडको भ्यालु चाहिँ हामीले हेर्ने। यही भनेको चाहिँ सिफ्टिङ भयो। ठिक छ? अब यसको चाहिँ अर्को मेथड हेरौँ है। यो भनेको ग्राफिकल मेथड भयो। अर्को मेथड भनेको चाहिँ सर्कुलर सिफ्ट प्रपर्टी युज गरेको मेथड। अब यो मेथड चाहिँ यहाँ हेर ल, यो भनेको जस्तै अघि मैले भनेको थिएँ नि, यो हाम्रो सर्कुलर सिफ्टिङको चाहिँ लेख्ने तरिका हो। डबल ब्राकेट स्मल एन माइनस के, अनि यो 4, 4 को मिनिङ के हो? यता एन थियो नि त, होइन? यता एन थियो नि, होइन? है, यो एन को मिनिङ के हो त? फन्डामेन्टल टाइम पिरियड कतिवटा छ, होइन? फन्डामेन्टल टाइम पिरियड कतिवटा छ क्वेसनमा हेर्दाखेरि चाहिँ 4वटा थियो नि, होइन? 0 देखि 3 सम्म 4वटा थियो है। त्यही भएर एनको भ्यालु चाहिँ यता 4 लेखेको। ठिक छ? अब के को भ्यालु यता 2 किन लेखेको छ? किनभने क्वेसनमै भनिरहेछ n-2 निकाल भनेर, त्यही भएर के को भ्यालु यता 2 लेखेको है। क्वेसनमै n-2 भन्दैछ। ठिक छ? अब यतिलाई चाहिँ हामीले सर्कुलरली सिफ्ट गर्नु पर्यो। अब यसमा चाहिँ गर्दाखेरि हामीले सिम्पली एनको भ्यालु चाहिँ, एनको भ्यालु कतादेखि कतासम्म गइरहेको थियो त? 0 देखि 3 सम्म, होइन? त्यही भएर एनको भ्यालु चाहिँ हामीले 0 देखि 3 सम्म गरेर चाहिँ आन्सर निकाल्छौँ। पहिला चाहिँ 0 1 2 3 त्यसरी चाहिँ राखेर चाहिँ हामीले निकाल्छौँ है। 0 राख्दाखेरि के आउँछ त? ब्राकेट भित्र, डबल ब्राकेट भित्र -2, होइन? सबस्क्रिप्टमा 4। तर -2 को चाहिँ हामीसँग भ्यालु छैन, होइन? क्वेसनमा -2 को हामीसँग भ्यालु छ त? छ कि छैन? खोइ त बोलेको, क्वेसनमा -2 को भ्यालु छ। यहाँ हेर त, जस्तै यहाँबाट यति चाहिँ तिमीहरूले बुझिसकेका छ नि, होइन? यो कसरी आएको भनेर। बुझेछ नि, होइन? यहाँसम्म है। अब चाहिँ हामीले के गर्छौँ त? किनभने हाम्रो क्वेसनमै के छ त? एनको लिमिट चाहिँ 0 देखि कतासम्म छ त? 3 सम्म छ हो क्वेसनमा है। अब 0 देखि 3 सम्म लिमिट छ भने हामीले के गर्छौँ त? एनको भ्यालु एउटा एउटा राखेर चाहिँ चेक गर्छौँ के। फर्स्टमा एनको भ्यालु 0 राख्ने, एनको भ्यालु 0 राख्दाखेरि चाहिँ हाम्रो के आयो त? -2 है। तर हाम्रो क्वेसनमा चाहिँ -2 को त हामीसँग भ्यालु नै छैन। भ्यालु कतादेखि कतासम्म छ त? 0 देखि 3 सम्मको मात्रै भ्यालु छ। त्यही भएर हामीले के प्रपर्टी युज गर्छौँ त यसमा? कुन प्रपर्टी यसमा युज गर्छौँ त हामीले? पिरियडिक प्रपर्टी है। पिरियडिक प्रपर्टी युज गर्छौँ। पिरियडिक प्रपर्टीमा चाहिँ हामीले के गर्छौँ त? हाम्रो जति फन्डामेन्टल टाइम पिरियड हुन्छ त्यतिले चाहिँ के अरे सब्सट्र्याक्सन गर्छौँ। यसमा चाहिँ 4 - 2 भयो, x2 आयो। अब x2 मा चाहिँ हामीसँग भ्यालु छ। x2 मा कति भ्यालु थियो त? 3 भ्यालु थियो। त्यही भएर हामीले 3 लेख्यौँ। ठिक छ? त्यसपछि चाहिँ n को भ्यालु 1 राख्यौँ। n को भ्यालु 1 राख्दाखेरि पनि फेरि कति आयो त? -1 आयो। तर हामीसँग -1 को भ्यालु छैन। त्यही भएर फेरि हामीले पिरियडिक प्रपर्टी युज गर्यौँ अनि 4 - 1 गर्यौँ, 3 आयो। x3 मा हामीसँग भ्यालु थियो 4 छ, त्यही भएर 4 आयो। ठिक छ? त्यसपछि फेरि हामीले x2 निकाल्यौँ, होइन? x2 मा चाहिँ माइनस गर्दाखेरि 0 आउँछ। 0 मा चाहिँ हामीसँग भ्यालु छ, त्यही भएर केही फरक परेन। यसको डाइरेक्टै हामीले आन्सर लेख्यौँ 1। त्यसपछि चाहिँ हामीले x3 निकाल्यौँ। x3 मा पनि 3 - 2 गर्दाखेरि 1 आउँछ, होइन? 1 मा हामीसँग भ्यालु थियो, हामीले भ्यालु लेख्यौँ। अब यो सबै हामीले लेखिसकेपछि यसको आन्सर चेक गर है। जस्तै ग्राफिकल र
यो प्रपर्टी युज गरेको बाट एन्सर चाहिँ ठिक छ कि छैन। 0 मा अब हामीलाई x ड्यास n बनाउनु पर्यो हैन। x ड्यास n बनाउँदाखेरि 0 मा कति छ त 3 एम्प्लिट्युड छ, 1 मा कति छ त 4 एम्प्लिट्युड छ है, 2 मा कति छ 1 एम्प्लिट्युड, 2 मा 1 एम्प्लिट्युड, त्यस्तै गरी 3 मा कति एम्प्लिट्युड छ 3 मा 2, 3 मा 2 एम्प्लिट्युडको छ। अब यो एन्सर चाहिँ हामी माथि चेक गरौँ 3 4 1 2 आएको हुनुपर्छ यहाँ र 3 4 1 2 एन्सरमा छ भनेपछि हाम्रो दुवै मेथडबाट चाहिँ एन्सर चाहिँ म्याच गर्यो है। फर्स्टमा चाहिँ हामीले ग्राफिकल युज गर्यौं, त्यसपछि चाहिँ सर्कुलर शिफ्ट प्रपर्टी युज गर्यौं। ल यतिसम्म गरिसक्यो है। अब यसपछि चाहिँ हामीले हुन त यो सर्कुलर यो डायग्राम जुन देखिरहेछ नि दुईटा सर्कल, त्यो बेला अहिले फर्दर के अरे अझ यसको के अरे न्युमेरिकलहरू गर्छौं, तर यहाँ चाहिँ सिम्पली सब्स्टिट्युसन मात्रै गरेको छ। यता चाहिँ यो कुरा चाहिँ बुझ है, यो ग्राफिकल मेथड गरे हैन, ग्राफिकल मेथड र जुन के अरे हाम्रो सर्कुलर शिफ्ट मेथडबाट जुन एन्सर आयो दुवै राइट छ, दुवै ट्याली गर्यौं भनेपछि हाम्रो एन्सर करेक्ट छ। अब यो चाहिँ के गरेको है, यसमा चाहिँ सिम्पली एक्सएललाई चाहिँ सब्स्टिट्युट गरेको छ है। यो सर्कुलर शिफ्ट वाला न्युमेरिकलहरू गर्ने यो वान अफ एउटा तरिका पनि हो है, जुन चाहिँ अहिले म फर्दर पछितिर चाहिँ भन्छु। यो तरिकामा चाहिँ के हुन्छ, सर्कल नै बनाएर चाहिँ हामीले भ्यालु चाहिँ सब्स्टिट्युट गर्छौं है। जस्तै यसमा यो चाहिँ मैले के को सर्कल बनाइरहेको छु त एक्सन को सर्कल बनाइरहेको छु हैन। बनाउँदाखेरि यो लेख्ने नै तरिका हो है, यसमा चाहिँ तिमीहरूले आफैले केही पनि मोडिफाई गर्न मिल्दैन। कसरी लेखिन्छ त, मैले सर्कल बनाउँदाखेरि मैले पहिला के गर्नु पर्यो त, के को सर्कल बनाइरहेको छु त्यसको नाम लेख्नु पर्यो, के को बनाइरहेको छु त एक्सन को, भनेपछि एक्सन लेख्नु पर्यो। त्यसपछि मैले सर्कल बनाउनु पर्यो है। सर्कलको सर्कमफ्रेन्समा चाहिँ मैले चाहिँ भ्यालुहरू लेख्नु पर्छ हैन। सर्कलको सर्कमफ्रेन्समा लेख्दाखेरि चाहिँ जस्तै मैले यो पोइन्टबाट स्टार्ट गरे, x0 लेखे, ओरिजिन। ओरिजिन तिमीहरूले जस्तै जेनरली ओरिजिन के हुन्छ त के अरे हरिजेन्टली लेखिन्छ, भर्टिकली ओरिजिन लेख्दैन। जस्तै तिमीहरूले माथिकै ग्राफिकल मेथडमा को डायग्राम हेर्दाखेरि यहाँ हेर त, माथिकै ग्राफिकल मेथडबाट नै तिमीहरूले हेर्दाखेरि चाहिँ ओरिजिन कता लेख्थ्यौ त, ओरिजिन जहिले पनि कुन साइडमा हामीले लेख्छौं हरिजेन्टल लाइनमा, नट भर्टिकल लाइनमा। त्यही भएर जहिले पनि ओरिजिनको भ्यालु हामीले कता लेख्छौं त हरिजेन्टली है, भर्टिकलीमा चाहिँ लेख्दैनौं। ठीक छ। अब x0 चाहिँ यता छ हैन, x0 चाहिँ यसरी लेख्ने, यसको यो ठाउँमा हैन यो प्लेसमा कति भ्यालु थियो भनेर यसको भ्यालु चाहिँ हामीले सर्कमफ्रेन्सको भित्र लेख्छौं। ठीक छ। कहीं कहीं यसको भ्यालु बाहिर लेखेको पनि तिमीहरूले देखेको चाहिँ हुन सक्छ हैन, बुकहरुमा अरु कुनै नोट्सहरुमा अलिकति चेन्जेसहरु के अरे देख्छ, तर स्टिल तिमीहरूले एउटै तरिका चाहिँ फलो गर है, नत्र लेख्दाखेरि भ्यालु सब्स्टिट्युट गर्दाखेरि चाहिँ फेरि मिस्टेक हुन्छ। अब यसरी चाहिँ लेख्यो। अब मैले x0 पछि x1 को भ्यालु लेख्नु पर्यो। x1 मैले अब यता लेख्ने क्लकवाइज लेख्ने कि क्लकवाइज लेख्ने कि एन्टी क्लकवाइज लेख्ने है। यो कन्सेप्टमा तिमीहरूले जुन पनि तरिका युज गर्दा हुन्छ, क्लकवाइज पनि लेख्दा हुन्छ, एन्टी क्लकवाइज पनि लेख्दा हुन्छ, बट अलवेज फलो वान वे मात्रै है। या कि क्लकवाइज नै सबै न्युमेरिकल सल्भ गर्दाखेरि क्लकवाइज मेथडबाटै सल्भ गर, या कि एन्टी क्लकवाइज मेथडबाटै सल्भ गर। तिमीलाई न्युमेरिकलमा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज भनेर चाहिँ सोध्दैन है। यो तरिकाबाट न्युमेरिकल सल्भ गर्नलाई चाहिँ एकदमै सजिलो पनि हुन्छ। त्यही भएर यस्तो माइनर कुराहरुमा चाहिँ कन्फ्युज चाहिँ नहौ। म चाहिँ यही हाम्रो के अरे मैले बनाएको यो पीडीएफ थ्रु नै गए है। यसमा चाहिँ के छ त, कुन वेबाट गइरहेछ त क्लकवाइज वेबाट गइरहेछ हैन। x0 यता मैले लेखे भने x1 कता हुन्छ त यता हैन। त्यस्तै गरी x2 कता हुन्छ त यता x2 हुन्छ र x3 चाहिँ यता हुन्छ। मैले क्लकवाइज चाहिँ सब्स्टिट्युट गरे। बुझे यतिसम्म? अनि भ्यालु चाहिँ कसरी लेख्ने छ त, भ्यालु चाहिँ भित्र लेखिन्छ, भित्र लेख्ने। माइनर चेन्जेसहरु चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लेखेको चाहिँ देख्छ होला, तर एउटै नै रुल फलो गर है।
यही पिडिएफमै भएको रुल चाहिँ फलो गर। तिमीहरूले लिएको बुक चाहिँ अब गणेश गौतम सरको बुकमा चाहिँ सायद एन्टी क्लकवाइज पनि न्युमेरिकल सल्भ गरेछ कि एकताल हेर्नु, बट एन्सर चाहिँ अल्टिमेटली हाम्रो त्यही नै एन्सर आउने हो है। त्यही भएर ल यसरी चाहिँ हामीले सब्स्टिट्युट गरेर चाहिँ सर्कलमा चाहिँ प्लट गरिसक्यौँ होइन। प्लट गर्दाखेरि चाहिँ सिन्स यसमा 4वटा मात्रै डिस्क्रिट भ्यालु छ, त्यही भएर ठ्याक्कै ठ्याक्कै मिड पोइन्टमा हुन्छ। जस्तै ओरिजिनको भ्यालु पनि मिड पोइन्टमा, यो x1 को भ्यालु पनि मिड पोइन्टमा, x2 को भ्यालु पनि मिड पोइन्टमा, त्यसरी चाहिँ हामीले सर्कमफ्रेन्समा चाहिँ सब्स्टिट्युट गर्यौँ। क्लियर छ यतिसम्म? अहिलेसम्म सब्स्टिट्युसन मात्रै सिकिरह, यो सर्कमफ्रेन्समा र के अरे सर्कल बनाएर चाहिँ कसरी सल्भ गर्ने भनेर। यो चाहिँ हाम्रो क्वेसन हो हैन। यो क्वेसनको चाहिँ यता सर्कल बनाएर चाहिँ यता चाहिँ के लेखेको छ त एन्सर लेखिरहेछ है। एन्सरमा चाहिँ के छ फेरि मैले के भने पहिला स्टार्टिङ कताबाट गर्ने त के को बनाइरह सर्कल x डैश n को। x डैश n भनेको के थियो त xn -2, यही क्वेसनको एन्सर बनाइरह xn -2 को बनाए। xn -2 मा चाहिँ ओरिजिनको भ्यालु चाहिँ यता हैन, त्यसपछि क्लकवाइज नै गइरहेछ, x1 यता, x2 यता, x3 यता, अनि सबैको भ्यालु चाहिँ सर्कमफ्रेन्समा तर भित्रमा चाहिँ लेखिरहेछ। ठीक छ, यो चाहिँ रिप्रेजेन्ट गर्ने तरिका हो सर्कल बनाएर। अब फर्दर तिमीहरू न्युमेरिकल हेर्छ, त्यही भएर यो सर्कल कतातिर काम लाग्छ भनेर बुझिन्छ यो कुराहरू। ल यो टपिक हेर त, यसमा के भन्दैछ सर्कुलरली इभन सिक्वेन्स इभन सिमेट्री हैन, र सर्कुलरली अड सिक्वेन्स अड सिमेट्री। ठीक छ, कुनै हाम्रो के अरे डिएफटी सिक्वेन्स जुन दिएको सिक्वेन्स हुन्छ हैन, त्यो इभन सिमेट्री छ कि अड सिमेट्री छ त्यो कसरी निकाल्ने भनेर के अरे यो तरिकाबाट चाहिँ हामीले निकाल्नु पर्छ। एकैछिन पख है त, म चार्जर लाउँछु, यता ब्याट्री डाउन हुन लागिसक्यो। ल यहाँ हेर है त, अब सर्कुलरली इभन सिक्वेन्स हैन, इभन सिमेट्री है, र सर्कुलरली अड सिक्वेन्स अड सिमेट्री चाहिँ हामीले हेर्दैछौँ। ठीक छ, इभेनको र अडको के अरे कस्तो खाले सिग्नल इभेन हुन्छ कस्तो खाले सिग्नल अड हुन्छ त्यसको लजिक चाहिँ त्यही नै हो है। जस्तै इभेन सिग्नल हुनलाई के हुनुपर्छ त एक्स यो भनेको योसँग इक्वल हुनुपर्छ हैन। अड सिग्नल हुनलाई चाहिँ के हुनुपर्छ त एक्स एन माइनस एक्सएन सँग चाहिँ इक्वल हुनुपर्छ फर सर्कुलरली। अहिले चाहिँ हामीले सर्कलको कुरा गर्दैछौँ, त्यही भएर चाहिँ एक्स क्यापिटल एन माइनस एन आएको है यो सिग्नल। जेनरली चाहिँ हामीले के भन्थ्यौँ इभेन सिग्नल हुनु भनेको के हो त, जस्तै एक्सटी जुन सिग्नल छ हैन, अनि यो सिग्नलको मैले एक्स माइनस टी निकाल्यो भने है, अनि यो दुईटा सिग्नल चाहिँ इक्वल छ भने चाहिँ हामीले त्यसलाई चाहिँ इभन सिग्नल भन्थ्यौँ हैन। अड सिग्नल कसलाई भन्थ्यौँ त एक्सटी चाहिँ एक्स माइनस टी सँग इक्वल कसरी हुन्छ त अगाडि माइनस भएर माइनस एक्स माइनस टी सँग इक्वल छ भने त्यस्तो खाले सिग्नललाई चाहिँ अड सिग्नल हामीले भन्थ्यौँ है। यसमा पनि त्यही नै कुरा हो, जस्तै एक्सएन सँग इक्वल छ भने इभन सिग्नल भयो, माइनस एक्सएन सँग इक्वल छ भने चाहिँ के भयो त
अड भयो। तर सिन्स हामीले सर्कुलरको कुरा गरिरहेछौँ त्यही भएर n माइनस n र n माइनस n चाहिँ आउँछ है। सर्कुलर के अरे सर्कुलर सिमेट्रीको चाहिँ कुरा गर्दाखेरि चाहिँ ल यसको चाहिँ के अरे न्युमेरिकल चाहिँ हेरौँ है। ल यो क्वेसनमा के भन्दैछ त, चेक वेदर द गिभन सिग्नल एक्सन इज अ सर्कुलरली इभन सिग्नल अर नट। यो दिएको सिग्नल चाहिँ सर्कुलरली इभन सिग्नल हो कि होइन भनेर चेक गर्नलाई चाहिँ भन्दैछ। यसमा चाहिँ पहिला चाहिँ सबसे सुरुमा क्यापिटल एनको भ्यालु कति छ, 4 छ। यो चाहिँ हामीले निकाल्यौँ है। यो अघि मैले जुन भने नि जस्तै सर्कुलर के अरे सर्कुलरको चाहिँ लेख्दाखेरि चाहिँ हाम्रो लेख्ने तरिका चाहिँ यो हो भनेर है। यसलाई चाहिँ यस्तो तरिकाले पनि लेख्न सकिन्छ है। जस्तै अघि चाहिँ n माइनस माथि चाहिँ पख म तिमीहरूले दुईटा तरिका हुन्छ लेख्दाखेरि चाहिँ, आइदर तरिका चाहिँ तिमीहरूले फलोअप गर्दाखेरि चाहिँ भयो। जस्तै एउटा तरिका यो भयो हैन, स्मल n माइनस के अनि सबस्क्रिप्टमा n है, एउटा तरिका यो हो। अर्को तरिका चाहिँ यहाँ जुन तल देखिरहेछ यो है। यसमा चाहिँ जस्तै हाम्रो फर्मुलामा n माइनस के थियो हैन, n माइनस के नभइकन इफ माइनस n छ भने चाहिँ सिन्स यसले पेरिडिक प्रपर्टी फलो गर्छ त्यही भएर यो यसलाई चाहिँ हामीले n माइनस n पनि लेख्न चाहिँ पायौँ। पेरिडिक प्रपर्टी वाला हामीले माथि न्युमेरिकल पनि हेर्यौँ, त्यही भएर त्यसरी चाहिँ लेख्न चाहिँ मिल्छ। बट जेनरलाइज वेमा चाहिँ n माइनस के र सबस्क्रिप्टमा n नै लेखिन्छ। यो न्युमेरिकल हेरौँ त, क्यापिटल n इक्वल्स टु 4 क्वेसनमै दिएको छ हैन। हामीसँग के छ त, इभन सिमेट्री के अरे सर्कुलरली इभन सिग्नल हो कि होइन भनेर चेक गर्नलाई भन्दैछ हैन। अब सर्कुलरली इभन सिग्नल हुनलाई चाहिँ के हुनु पर्यो त, क्यापिटल n माइनस स्मल n सुड बी इक्वल्स टु xn। यो रुल चाहिँ फलो हुनुपर्छ। यो चाहिँ हामीले माथि नै डिफिनिसनमा चाहिँ हेरिसक्यौँ, जहाँ चाहिँ क्यापिटल n भनेको के हो त, 4 हो है। अब यो चाहिँ हामीले चेक गर्नु पर्यो। चेक गर्दाखेरि चाहिँ हामीले n को भ्यालु कहाँदेखि कतासम्म, यता कहीँ पनि एरो दिइरहेको छैन है। एरो नदिनुको मिनिङ के हो, ओरिजिनको भ्यालु कुन हो, 1 हो, फर्स्ट पोजिसन हो। त्यही भएर हामीले ओरिजिनबाटै स्टार्ट गर्छौँ, ओरिजिनदेखि 3 सम्म जान्छ। n इक्वल्स टु 0 हुँदाखेरि 4 माइनस 0 भयो हैन। n इक्वल्स टु 1 हुँदाखेरि अब यो भनेको हामीले डिफ्रेन्ट n को भ्यालु राखेर चाहिँ यति चाहिँ हामीले निकाल्यौँ। यति निकाल्न चाहिँ तिमीहरूले सकिहाल्छ। ल यहाँसम्म तिमीहरूले निकाल्न सकियो। अब यसपछि सिम्पली सब्सट्र्याक्सन गरेर चाहिँ यता लेखिरहेछ x4 x3 x2 x1 यतिसम्म पनि केही छैन। तर यसपछि चाहिँ हामीले मिलाउन खोजिरहेको है, चेक गर्न खोजिरहेको कि हाम्रो सिग्नल इभन सिग्नल हो कि होइन, सर्कुलरली इभन सिग्नल हो कि होइन भनेर चेक गर्दाखेरि कसरी चेक गरिएको छ यहाँ हेर है त। हाम्रो एन्सरमा चाहिँ के आयो त, x4 आयो नि हैन। अब यो x4 को भ्यालु x0 सँग के अरे इभन सिग्नल हुनलाई के हुनु पर्यो त, यो दुईटा इक्वल हुनु पर्यो नि। यो दुईटा इक्वल छ कि छैन भनेर चेक गरिरहेछ। x0 सँग यो इक्वल छ भनेर चेक गरिरहेछ है। x4 मा हामीसँग भ्यालु छ त, पहिला हेर त यहाँ यो 0 देखि 3 सम्म मात्रै भ्यालु छ हो कि हैन। x4 को भ्यालु छ हामीसँग छैन हैन। तर सिन्स यो सिग्नल चाहिँ सर्कुलर सिग्नल हो, यसले चाहिँ कुन प्रपर्टी फलो गर्छ त, पेरिडिक प्रपर्टी फलो गर्छ है। अनि x4 को भ्यालु यता 4 टाइम पिरियडमा मैले भ्यालु हेर्यौँ भने 4 टाइम पिरियडको भ्यालु के हुन्छ त, ओरिजिनको जे भ्यालु हुन्छ त्यही नै 4 टाइम पिरियडको भ्यालु हुन्छ। हामीले माथि नै पेरिडिक रुल फलो गर्दाखेरि के पढेको थियौँ त, स्मल के अरे क्यापिटल n प्लस के भनेको चाहिँ के हो त, क्यापिटल n प्लस के भनेको केसँग इक्वल हुनुपर्छ त, x इज इक्वल्स टु xn सँग हैन। बिर्सिसक्यौ है। यसको मिनिङ के हो यता हेर है, तिमीहरूले
तिमीहरूले बिर्सिसक्यो जस्तै लागिरहेछ मलाई। यहाँ हेर त x4 छ नि हैन, x4 मा हामीसँग भ्यालु छैन हैन। यदि त तिमीहरूले क्लियर छ कि 0 टाइम पिरियड देखि 3 टाइम पिरियड सम्मको मात्रै भ्यालु छ है। भनेपछि x4 को भ्यालु हामीले कसरी निकाल्छौं त, x क्यापिटल N प्लस k गरेर। अब क्यापिटल N की भ्यालु 4 छ, k भनेको कति हुनु पर्यो त यो केसको लागि चाहिँ 0 हुनु पर्यो हो कि हैन, हो कि हैन भन न। हो म्याम है। अब यो x 0 4 प्लस 0 हुनु पर्यो। 4 प्लस 0 को मिनिङ के हो, यो x0 इसके क्यापिटल N प्लस k भनेको चाहिँ xk सँग चाहिँ इक्वल हुनुपर्छ। त्यही भएर चाहिँ हामीले 4 लाई चाहिँ के लेख्यौं त x0 लेख्यौं। पेरिडिक रुल चाहिँ के अरे पेरिडिसिटी रुल चाहिँ यसमा अप्लाई गरेको, ठीक छ। त्यसपछि चाहिँ x3 छैन, x3 को भ्यालु छ हामीसँग 6 है, छ नि हैन हामीसँग x3 को भ्यालु। त्यही भएर x3 को भ्यालु कति छ त 4 छ, 4 हामीले लेख्यौं। अब यसलाई चाहिँ मिलाउनु तर्फ चाहिँ लागेको, यसलाई यो सिग्नललाई हामीले यो सिग्नलसँग मिलाउनु पर्यो नि त हैन। 0 त यता भयो, अब 0 पछि त हामीले 1 चेक गर्नु पर्यो। अब यो 4 भ्यालुले चाहिँ यता चेक गरेछ, x1 को पनि भ्यालु 4 नै छ हैन। त्यही भएर यसलाई चाहिँ हामीले इज इक्वल्स टु x1 लेख्न मिल्छ हैन। त्यसपछि चाहिँ हामीले 2 को भ्यालु चेक गर्दैछौं। 2 मा पनि भ्यालु छ, 2 मा कति भ्यालु छ त 3 भ्यालु छ। त्यही भएर 2 को चाहिँ हामीले जस्ताको त्यस्तै लेख्यौं, ठीक छ। यो चाहिँ हामीले xn सँग मिलाउन खोजिरहेछौं, यहाँ पनि x2 को भ्यालु त्यही नै छ। अब त्यसपछि चाहिँ x1 को भ्यालु चेक गर्दैछौं। x1 को भ्यालु कति छ त 4 छ है। यो x1 भनेको भ्यालु चाहिँ यताको x के अरे यो xn को हामीले चेक गर्दाखेरि चाहिँ x3 सँग चाहिँ ट्याली भयो, किनभने 3 मा पनि के छ त 4 नै छ। अब यसरी हेर्दा हेर है, यसको यो सबैको भ्यालु x0 को यहाँ हेर है त, x0 को भ्यालु कति छ 1, x1 को भ्यालु कति छ 4, x2 को भ्यालु कति छ 3, x3 को भ्यालु कति छ 4। भनेपछि हाम्रो के आन्सर आयो त, यसको आन्सर इज इक्वल्स टु यसको आन्सर आयो। हेन्स सिग्नल इज सर्कुलरली इभन। बुझेको हो कुरा। पहिला चाहिँ हामीले यो 3टा स्टेप यहाँ हेर है त, 3टा स्टेपसम्म चाहिँ हामीले सिम्पली भ्यालु सब्स्टिट्युट गर्दै सब्स्ट्र्याक्सन गरेको हैन। त्यसपछि चाहिँ हामीले के गरेको, यसको भ्यालुसँग चाहिँ म्याच गर्न तर्फ चाहिँ लागेको, म्याच हुन्छ कि हुँदैन भनेर। म्याच गर्दाखेरि यता n इक्वल्स टु 0 छ भने xn 0 हुन्छ नि त, यो x4 - 0 को 4 भएको हो नि त हैन। त्यसले n इक्वल्स टु 0 हुँदाखेरि xn 0, xn 1 अनि 2 3 अनि त्यसको भ्यालु चाहिँ हामीले चेक गरेर हेर्यौं। चेक गरेर हेर्दाखेरि के देख्यौं त यो दुवै चाहिँ सेम नै रहेछ। त्यही भएर हाम्रो यो क्वेशनको आन्सर चाहिँ यही हो, सर्कुलरली इभन नै आको। क्लियर छ। अब त्यसपछि चाहिँ अर्को न्युमेरिकल, ल अर्को न्युमेरिकल भन्दा अगाडि चाहिँ यो मेथड पनि हेरिहालौं। त्यसपछि सर्कुलरली अड वाला पनि न्युमेरिकल छ। यो मेथड भनेको चाहिँ सर्कल मेथड हो है। यसमा चाहिँ हामीले सर्कल बनाएर चाहिँ चेक गर्छौं हाम्रो यो सिग्नल चाहिँ इभन सिग्नल छ कि छैन भनेर हैन। जसरी तिमीहरूले पहिला फर्स्ट च्याप्टरमा इभन सिग्नल कसरी चेक गरेथ्यौ त, एउटा डायग्राम लिएर पनि चेक गरेथ्यौ। जस्तै यो सिग्नल छ अरे हैन, यहाँबाट पनि हामीले कसरी हेरेथ्यौ, यी डायग्रामबाट नै हामीले के थाहा पाएको थियौं त xt भनेको x - t सँग चाहिँ इक्वल छ